हेलो एभ्र वान वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसिटेक सल्युसनमा साथै आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियोहरू उपस्थित भइसकेका छौँ यदि तपाईँ चाहिँ डिजिटल मार्केटिङमा हुनुहुन्छ अर तपाईँको चाहिँ युट्युब च्यानल छ युट्युब च्यानल चलाइराख्नु भएको छ अरू तपाईँले चाहिँ आउसाइट डिजाइन अनि डेभलपमेन्ट गरिराख्नु भएको छ या फेरि तपाईँ क्रिप्टो करेन्सीमा हुनुहुन्छ ट्रेडिङमा हुनुहुन्छ या फेरि समथिङ एल्स तपाईँले यदि तपाईँ हुनुहुन्छ भने चाहिँ आई थिङ्क यो भिडियो तपाईँको लागि एकदम धेरै इम्पोर्टेन्ट हुनेवाला छ बिकज हामी यो भिडियोमा चाहिँ दसवटा यस्तो वेबसाइटको बारेमा चाहिँ चर्चा गर्नेवाला छौँ जसले चाहिँ तपाईँलाई विथ आउट एनी मनी फ्रीमा चाहिँ धेरै कुराहरू चाहिँ प्रोभाइड गर्नेवाला छ जुन सायद तपाईँलाई पहिला थाहा थिएन होला एन्ड आई विस मैले पनि यो सब्जेक्ट पहिला थाहा भएको भए चाहिँ मैले धेरै युजफुल हुन्थ्यो मलाई धेरै युजफुल हुन्थ्यो बट अहिले छ सो आई एम सेयरिङ विथ यु अनि त्यो पछाडि आई होप यस वेबसाइटले तपाईँलाई चाहिँ धेरै कुराहरू चाहिँ प्रोभाइड गरोस् अनि भिडियो सेयर करना अगाडि तपाईँले हाम्रो चाहिँ फेसबुकमा चाहिँ एसटेक्सहरू च्यानललाई चाहिँ लाइक फलो गर्नुभएको छैन प्लिज लाइक फलो गर्नु होला गएर मैले डिस्क्रिप्सनमा लिंक राखिदिन्छु तपाईँले त्यहाँ गएर चाहिँ लाइक गर्दा हुन्छ मैले त्यही सबै अपडेटहरू चाहिँ छिटोवाला अपडेटहरू चाहिँ मैले सबै चाहिँ यहीँ पेजमा चाहिँ अप्लो अपलोड गर्छु सुरुमा गर मैले युट्युबमा भिडियो बनाउनु भएन या फेरि चाहिँ शान्ति न्युजहरू छ भने मैले सुरुमा नै पेजमा चाहिँ अपलोड गरिराखेको सो तपाईँले त्यहाँ गएर चाहिँ चाहिँ गर्दाखेरि हुन्छ आउनुसम्म चाहिँ सुरु गरौँ सो नम्बर वानमा रहेको छ क्यानभा डट कम अनि यो मेरो फेभरेट लाइक वेबसाइट हो एन्ड आई डोन्ट थिङ्क यो जस्तो अरू कुनै वेबसाइट छ भनेर एन्ड तपाईँलाई चाहिँ यसले फ्री अफ कस्टमा चाहिँ यति धेरै कुराहरू चाहिँ प्रोभाइड गरेको छ लाइक यसले मेरो चाहिँ डेली लाइफकै हासलहरू चाहिँ यति धेरै कम गरेको छ मलाई युट्युब भिडियो बनाउनु भयोस् या फेरि चाहिँ मलाई आफ्नो वेबसाइटहरूमा चाहिँ पिक्चरहरू एडिट गर्न परोस् या फेरि चाहिँ धेरै कुराहरूमा चाहिँ यसले मलाई हेल्प गरिरहेको छ बिकज लाइक like, फ्रीमा चाहिँ यतिको प्रोभाइड गर्नु भनेको चाहिँ एकदमै धेरै राम्रो हो एन्ड देन यहाँबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ क्रिएटर डिजाइनमा क्लिक गरेर हामीले चाहिँ यहाँबाट चाहिँ कुनै पनि डिजाइनहरू चाहिँ क्रिएट गर्न सकिन्छ जस्तै युट्युबको लागि थम्डेल बनाउन सकिन्छ गिफ्ट कार्डहरू बनाउन सक्छ अनि फेसबुकको लागि स्टोरी अनि त्यसपछिबाट चाहिँ युट्युबको लागि आइकन अनि त्यसपछि एउटा लोगो यति धेरै कुराहरू त्यसबाट चाहिँ डिजाइन गर्न सकिन्छ कि लाइक यसको लागि चाहिँ एउटा सेपरेट भिडियो बनाउनुपर्छ मैले कि यसको फुल फिचरहरूलाई चाहिँ एक्सप्लोर गर्नको लागि एन्ड यसको प्रिमियम भर्जन छ मन्थली पेमेन्ट गर्नुपर्छ त्यसले चाहिँ अझै धेरै कुराहरू चाहिँ हामीलाई अनलक गरेर दिन्छ बट अहिलेको लागि हामी बेसिक कुराहरूको लागि चाहिँ अनि त्यो पछाडि बेसिक भन्दा पनि एडभान्स कुराहरूको लागि पनि यसले चाहिँ जति कुराहरू फ्रीमा प्रोभाइड गरिरहेको छ त्यो हाम्रो लागि चाहिँ इनफ हुन्छ सो यो चाहिँ मेरो नम्बर वानमा रहेको छ अनि मैले यिन सबै लिङ्कहरू चाहिँ तल डिस्क्रिप्सनमा हालिदिन्छु सो तपाईँले टेन्सन नगर्नुहोस् तपाईँलाई नाम याद गर्नु पर्दैन के गर्नुपर्छ जस्ट भिडियोलाई हेर्नुहोस् अनि त्यसलाई लाइक सब्सक्राइब गरिदिनुहोस् म डिस्क्रिप्सनमा सबै लिङ्क हालिदिन्छु सो नेक्स्ट मेरो अर्को फेभरेट छ पिक्सल्स डट कम भनेर अनि यो चाहिँ तपाईँलाई फ्रीमा चाहिँ इमेज प्रोभाइड गर्छ जस्तै तपाईँले चाहिँ तपाईँलाई लागिरहेको म गुगलमा जान्छु अनि त्यो पछाडि त्यहाँ भएको पिक्चरहरू डाउनलोड गर्छु एन्ड देन म त्यसलाई चाहिँ आफ्नो युट्युबमा अरू फेसबुक पेजमा अर वेबसाइटमा हाल्न सक्छु भनेर बट न तपाईँलाई कपी राइट लाग्न पनि सक्छ बिकज त्यसमा चाहिँ कुनै कुनै इमेजहरू चाहिँ कपी राइट हुन्छ अनि त्यस पछाडि हामीलाई थाहा पनि हुँदैन हाम्रो युज गरिदिन्छ पछि हाम्रो च्यानल ब्लक हुने अनि त्यो पछाडि चाहिँ पछि प्रब्लम पनि हुन्छ बट पिक्सेलले चाहिँ तपाईँलाई फ्री अफ कस्ट अनि विथआउट कपिराइट अनि हाई इमेज क्वालिटी भएको चाहिँ हाई क्वालिटी भएको चाहिँ इमेजहरू तपाईँलाई फ्रीमा डाउनलोड गर्न दिन्छ जस्तै तपाईँले अहिले स्क्रिनमा हेरिराख्नुभयो होला मैले त एउटा कुनै पनि क्लिक गरेर डाउनलोड गर्न सक्छु अनि एकदम हाई रिजोल्युसनमा हुन्छ कुनै पनि वाटर मार्क छैन अनि त्यसपछि आएर यसमा चाहिँ फुल्ली कपिराइट फ्री चाहिँ इमेजहरू हुन् सो नेक्स्ट पिक्सल त भयो त्यो इमेजको लागि अब चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ पिक्सल डट कम स्ल्यास भिडियोज भनेर हान्नुभयो भने चाहिँ तपाईँले फेरि फ्रीमा भिडियोहरू पाउनुहुन्छ हाई क्वालिटी भिडियोहरू तपाईँले चाहिँ डाउनलोड गर्नु मिल्छ फ्रीमा अनि तपाईँले यसलाई चाहिँ आफ्नो युट्युब भिडियोमा युज गर्नुहोस् या फिर चाहिँ अन्तको युज गर्नुहोस् तपाईँले फ्रीमा सबै कुराहरू चाहिँ युज गर्न पाउनुहुन्छ सो so नेक्स्ट मैले पहिला पनि चर्चा गरेको जाइरोको चाहिँ लोगो मेकर अनि तपाईँ यदि चाहिँ लोगोहरू बनाउँदै हुनुहुन्छ आफ्नो फेसबुक पेजको लागि या फेरि आफ्नो युट्युबको लागि अरू फेरि वेबसाइटको लागि देन आई थिङ्क जाइरोको लोगो मेकर चाहिँ बेस्ट हुन्छ तपाईँको लागि बिकज अरू लोगो मेकरहरूले चाहिँ फ्रीमा दिएको चाहिँ लोगो एकदमै धेरै लो रिजोल्युसनको हुन्छ तर बट जाइरोले जुन तपाईँलाई दिन्छ त्यो चाहिँ एकदम धेरै हाई रिजोल्युसनको छ मैले यसको पनि एउटा छुट्टै भिडियो पर्छ तपाईँलाई एक्सप्लेन गर्नको लागि बट तपाईँले यसरी गर्दै गर्दा हुन्छ सो नेक्स्ट रहेको छ टाइनी पिएनजी डट कम र यसले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ इमेजहरूलाई चाहिँ कम्प्रेस गरिदिन्छ अनि विथआउट एनी पेमेन्ट यो चाहिँ फ्री अफ कस्टमा छ मैले सबै यहाँ जुन जुन वेबसाइटहरू भनिरहेको छु सबै फ्री अफ कस्ट हुन् अनि यसमा चाहिँ तपाईँले चाहिँ जस्तो तपाईँको कुनै इमेज फाइल छ फाइभ सिक्स एमबीको अनि त्यसपछि स्पेस छैन तपाईँले चाहिँ त्यो युट्युबमा हाल्नको लागि होस् तपाईँले या फेरि चाहिँ फेसबुक पेजमा अपलोड गर्नको लागि होस् चाहे तपाईँले वेबसाइटमा अपलोड गर्नको लागि होस् यदि तपाईँलाई चाहिँ त्यो अलिक सानो भर्जनमा चाहिन्छ भने तपाईँले यहाँ आएर त्यसलाई चाहिँ कम्प्रेस गर्न सक्नुहुन्छ त्यसले चाहिँ फाइभ एमबीको लागि पनि अलमोस्ट सेभेन हन्ड्रेड एट हन्ड्रेड वान एमबीमा चाहिँ कन्भर्ट गरिदिन्छ सो हाम्रो नेक्स्ट रहेको छ रिमुभ डट बिजी भनेर यदि तपाईँले चाहिँ आफ्नो फोटोहरूको ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ भने आई थिङ्क दिस इज वान अफ द बेस्ट वेबसाइट है अनि त्यसपछि तपाईँले यहाँ चाहिँ जस्ट अपलोड गर्नुहोस् अनि यसले आफैले चाहिँ अटोमेटिकली तपाईँको ब्याकग्राउन्डलाई चाहिँ रिमुभ गरेर तपाईँलाई दिन्छ यसको पनि पेड भर्जन छ बट फ्री भर्जनमा पनि तपाईँले चाहिँ गर्न युज गर्न सक्नुहुन्छ सो so, हाम्रो नेक्स्ट के छ भन्दाखेरि स्मार्ट मकअप्स डट कम छ अनि त्यस पछाडि यसले चाहिँ के गर्छ मकअप्सहरू बनाउँछ यदि तपाईँ चाहिँ लाइक डिजिटल मार्केटिङमा हुनुहुन्छ तपाईँ वेबसाइट डिजाइन एन्ड डेभलपमेन्टमा हुनुहुन्छ भने तपाईँले आफ्नो डिजाइनलाई चाहिँ त्यहाँलाई सो गर्नु पऱ्यो भने यस्तो मकअपहरू युज गरेर तपाईँले आफ्नो डिजाइनहरूलाई चाहिँ सो गर्न सक्नुहुन्छ सो यसको पनि भिडियो म छिटै लिएर आउँछु सो so, अर्को हाम्रो वेबसाइट छ गिफ्ट्स डट कम भनेर सो तपाईँले गिफ्ट्सहरू चाहिँ तपाईँले देखिराख्नु भएको होला तपाईँले आफ्नो लागि चाहिँ बनाउन पनि सक्नुहुन्छ यो वेबसाइटबाट तपाईँले कुनै सफ्टवेयर डाउनलोड गर्नु पर्दैन केही गर्नु पर्दैन एन्ड बेस्ट थिङ यसको तपाईँ तपाईँ प्राइसिङमा जानुभयो भने यसको एउटा फ्री युजर्स भन्ने पनि अप्सन छ यस वाटर मार्कसित आउँछ बट तपाईँलाई ट्राई गर्नको लागि चाहिँ तपाईँले फ्रीमा चाहिँ अलिकति बनाएर ट्राई गर्नुहोस् तपाईँलाई चाहिँ यदो इम्पोर्टेन्ट छ त्यसबाट तपाईँलाई चाहिँ अर्निङ हुन्छ भने अफकोर्स तपाईँले किन्दा हुन्छ नत्र भने चाहिँ यहाँबाट चाहिँ फ्रीमा बनाउँदाखेरि पनि हुन्छ सो so नेक्स्ट फेरि मेरो अर्को फेभरेट अनि त्यो पछाडि मलाई मैले लाइक लाइक डेली ला, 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 युज गर्ने वेबसाइट भनेको कोइन मार्केट क्याप डट कम हो अनि यसमा चाहिँ क्रिप्टो करेन्सीहरूको सबै भयभरको कोइनहरूको चाहिँ यसमा चाहिँ एनालाइसिस देखाएको छ जस्तै यिनीहरूको चाहिँ प्राइस यसको चाहिँ कति सर्कुलेटिङ भइरहेको छ भोल्युम के छ मार्केट क्याप कुन चलिरहेको छ अनि त्यो पछाडि चाहिँ ट्वेन्टी फोर अरू सेभेन डेजको चाहिँ रिजल्टहरू के छ प्राइस के छ अनि इभन तपाईँले कुनै लाइक कुनै कोइनलाई चाहिँ क्लिक गर्नुभयो भने चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ यसको चाहिँ अर्को अरू लाइक फुल इन्फर्मेसन दिन्छ जस्तै मार्केट प्राइस कति छ अनि त्यस पछाडि चाहिँ सोसियल मिडियामा चाहिँ यसको चाहिँ के चलिरहेको छ अनि त्यस पछाडि कुन एक्सचेन्जमा लिस्टेड छ सबै कुराहरू चाहिँ यसलाई दिन्छ एकदम धेरै ह्यान्डी वेबसाइट छ अनि त्यस पछाडि चाहिँ तपाईँले त्यहाँ यदि कोइन मार्केट लाइक तपाईँ क्रिप्टोमा हुनुहुन्छ भने आई थिङ्क तपाईँले युज गरि नै राख्नुभएको होला यदि छैन भने चाहिँ अवश्य नै ट्राई गर्नु होला सो यो लिस्टमा हाम्रो लास्टमा रहेको छ क्लिन पिएनजी डट कम भनेर सो अगेन यदि तपाईँ चाहिँ डिजिटल मार्केटिङ एफएनएमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ पिएनजी इमेजहरू चाहिँ चाहिन्छ होला एन्ड तपाईँले यहाँबाट चाहिँ तपाईँले ट्रान्सप्यारेन्ट पिएनजी चाहिँ इमेजहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ विदआउट एनी कस्ट सो गाइस यदि तपाईँलाई चाहिँ यिनी वेबसाइटहरू चाहिँ मन पऱ्यो अनि युजफुल भयो तपाईँले चाहिँ यदि कुनै लाइक वेबसाइटहरू चाहिँ भर्खर देख्नु भयो अनि त्यसबाट आई यु थिङ्क तपाईँलाई यो युजफुल हुन्छ भने चाहिँ प्लिज भिडियो चाहिँ एउटा लाइक दबाइदिनु होला एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि त्यसपछि त्यसपछिबाट चाहिँ यदि तपाईँले यिनी कोइसन क्वेरी छ भने त डिस मलाई चाहिँ कमेन्टमा सोध्नु होला एन्ड मैले सबै लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु सो डोन्ट वरी खोज्नु पर्दैन अनि अर्को भिडियोमा फेरि भेटौँला जय नेपाल